नमस्कार। आज हिन्दूहरूको दोस्रो ठुलो चाड तिहार अर्थात् यमपञ्चक अन्तर्गतको कुकुर तिहार। आज मानिसहरूका लागि वफादार पशु कुकुर जसलाई मनुमित्र पनि मान्ने गरिन्छ र मिठो मसिनो खानेकुरा दिएर प्रसन्न बनाउने गरिन्छ। अब कुरा रह्यो कुकुर किन पाल्ने, कस्ता व्यक्तिले कुकुर पाल्न रुचाउँछन्, कुकुर पाल्ने कल्चर नेपालमा कस्तो छ, यसको पौराणिक महत्त्व र व्यवहारिक महत्त्व के छन् त, सँगै नेपालमा कुकुरको व्यावसायिक बजार कस्तो छ। आज रातो पार्टी टिमले यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गरेको छ। लागौँ सुरेश शाहसँग गरिएको कुराकानीमा आधारित यो सामग्रीतर्फ। सबै वर्गको मानिसहरूको रोजाइमा पेट परिसक्यो, किनभने यो हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन सबैलाई थाहा भइसक्यो। मान्छेलाई कुकुरबाट एउटा कुकुर पालकले के पाउनुहुन्छ त भन्ने कुरा कुकुर सम्पूर्ण कुकुर पालकहरूले अन्तत्व गत्वा कुकुरबाट पाउने भनेको सुखी वा खुसी नै हो। र यो कुकुरबाट यो पाउनको लागि तर तपाईँहरूले कुकुरलाई माया गर्ने चाहिँ हुनैपर्छ। आफूले माया गरिएको कुकुर यदि छ र आफू घरबाट बाहिर दिनभरि थकाइ लाएर घरमा आइरहेको छ भने पनि त्यो कुकुरसँग तपाईँ 10 मिनट खेल्नुहोस्, तपाईँहरूले पुरा रिफ्रेसमेन्ट पाउनुहुन्छ। र यो कुकुर यो पाउने हुनाले नै अहिले नेपालमा मध्यमवर्गीय उच्च वर्गीय सबै वर्गले कुकुर पालन चाहिँ उहाँहरूको रोजाइमा छ। र लगभग यो हाम्रो बिजनेस अब सबैभन्दा पहिला मैले नै सुरु गरेको आजभन्दा 25 वर्ष पहिला, र आजको दिनसम्म आइपुग्दाखेरि प्रतिवर्ष लगभग 20-30% दरले इन्डस्ट्रीको यो रेट बढ्दो भइरहेको छ। त्यसबाट पनि थाहा हुन्छ नेपालमा मध्यमवर्गीयदेखि उच्च वर्गीय निम्न मध्यमवर्गीय सबै वर्गले कुकुर पाल्नुहुन्छ। आफ्नो घरमा कुकुरसँग खेल्यो भने एकदम त्यो दिनभरिको तनावबाट चाहिँ ऊ रिफ्रेसमेन्टमा आउँछ, ल्याइदिन्छ क्या कुकुरले, तुरुन्तै ल्याइदिन्छ। जुन रिफ्रेसमेन्ट चाहिँ अरू संसारमा भएको धेरै चिजहरूले ल्याउँदैन तुरुन्तै। पेट्समा पनि कुकुरै किन पपुलर छ भने पेट्समा मान्छेले बिरालो पाल्छ। पेट्समा अब बाहिरतिरको इन्टरनेसनल हेर्न थाल्यो भने त अहिले त अब अजिङ्गरदेखि लिएर सबै पाल्न थालेको छ, तर उनीहरूले पेट्सको किन पुरा फुल फिल चाहिँ गर्दैन भने पेट्स भनेपछि टु वे कम्युनिकेसन हुन्छ कि, मैले यो यसलाई मैले भने मान्छे यिनीहरू जति यिनीहरूले खुवाउँछ यिनीहरूले गर्छ, मैले दिन अब कहिले काहीँ 2-3 दिनमा यसलाई माया गर्ने खेल्ने हो, यसले मलाई चिन्छै चिन्छ, मैले यसलाई चिन्छै चिन्छ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। पहिला पिता पुर्खाहरूले नै यो कल्चर चलाएको हो होइन, 5 वटा तिहार मध्येको एक दिन चाहिँ कुकुर तिहार हो। कुकुर तिहारमा अब यो सँगसँगै त्यसपछि अब युधिष्ठिरले आफू स्वर्ग जाँदाखेरि कुकुरलाई पनि लिएर गएको थियो, किनकि युधिष्ठिर हाम्रो धर्म संस्कृतिबाट हेऱ्यो भने पहिलो कुकुर पाल्ने र कुकुरको वर्णन भनेको युधिष्ठिरकोमै देखिन्छ। र नेपालमा कुकुरको प्रचलित जातहरूमध्ये हामीले 2 किसिमले वर्गीकरण गर्न सकिन्छ कुकुरको जात अनुसारको मार्केटमा, किनकि यसमा एउटा कमन ब्रिड, कमन भन्नाले बजारमा वा नेपालमा धेरै पाइने कुकुरहरू, ती कुकुरहरूमध्ये बक्सर, ककर स्पाइनल, रिट्रिभर, ल्हासा आप्सो, जर्मन सेफर्ड, जापानिज स्पिच आदि कुकुरहरू पर्दछ। र तीहरूमध्ये अब नर्मल काठमाडौँको बजारको प्राइस बक्सरहरू 20,000 स्टार्टिङ हुन्छ भने 20,000 25-30,000 पर्छ। त्यस्तै ककर स्पेनल यसको 16-17,000 लिएर 18-20,000 पर्छ। त्यस्तै पगको प्राइस अहिले लगभग 18,000-22,000 जति पर्छ। र यसमा पनि प्रत्येक कुकुरहरूमा एउटा दर्शकहरूले विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने प्रत्येक कुकुरहरूको प्राइस यो फरक किन भन्दा यो कुकुरको क्वालिटी प्योर ब्रिडभित्र पनि कुकुरको क्वालिटी हुन्छ र क्वालिटी अनुसारको प्राइस फरक हुन्छ। त्यस्तै
ल्याब्राडोर को गरे भने 18,000 देखि 22-25,000 सम्म ल्याब्राडोर पर्छ। अनि यस्तै ल्हासा एब्सो भन्ने छ, ल्हासा एब्सो जात को लगभग 15-16,000 देखि 22-25,000 सम्म पर्छ। यी भए काठमाडौँ नेपालको बजारमा पाइने कमन ब्रिड का कमन जात का कुकुरहरु। यो बाहेकको हामीले रियर ब्रिड भनेर क्लासिफाइड गर्न सक्छौँ। जस्तो रियर ब्रिड में आज को दिन सम्म पनि फ्रेंच बुलडग बचत खाताहरु मध्ये सबै भन्दा बेस्ट एनआईसी एशिया को बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ। रॉटवेलर, सेंट बर्नार्ड, ग्रेट डेन आदि कुकुरहरु लाई रेयर ब्रिड में वर्गीकरण कर सकता। तीमध्ये जस्तो फ्रेंच बुलडग को हेर्यो भने फ्रेंच बुलडग कुकुर को प्राइसिंग लगभग 45,000 देखि सुरू भएर 45 देखि 75,000 सम्म पर्न जान्छ। त्यस्तै अर्को हस्की कुकुर लाई अहिले लगभग हस्की में पनि धेरै क्वालिटी को हुन्छ। हस्कीलाई आँखा अनुसार वर्णन गरिन्छ, यो ब्लू आइज हस्की र नर्मलाइज हस्की भनिन्छ भने नर्मलाइज हस्की को सस्तो रेट हुन्छ, यो लगभग 40-45,000 मा पाइन्छ भने ब्लू आइज हस्की को 55-60,000 देखि लिएर 70-80,000 सम्म पनि पर्न जान्छ। र त्यस्तै सिज्जु अहिले प्रचलित भएको नयाँ ब्रिड मध्ये सिज्जु, पोमेरियन, चिवावा यो चाहिँ सानो जातको कुकुरहरु हो। र यही सानो जातको कुकुरहरु मध्ये सिज्जो लगभग 45,000-50,000 मा बिक्री भइरहेको छ। त्यस्तै चिवावा पनि अंदाजी 40,000-45,000 मा बिक्री हुन्छ भने पोमेरियन छ। पोमेरियन मा पनि दुई किसिमको पोमेरियन को प्रचलन छ। एउटा कल्चर पोम भनिन्छ जुन अलिकति हाइट मा अलिकति ठुलो हुन्छ, अर्को टोय पम्प भनिन्छ। टोय पम्प चाहिँ वास्तवमा पोमेरियन कुकुर हो र टोय पम्पलाई लगभग 50,000-55,000 को प्राइसिङ पर्न जान्छ भने कल्चर पम्पलाई 25,000 देखि 30,000 सम्ममा पाइन्छ। यस्तै अब मिडिल स्केलको कुकुरहरुमा अघि नै मैले भने एउटा चाहिँ फ्रेंच बुलडग हो, अर्को पग हो। अब यस्तै अर्को चाहिँ अब आयो लार्ज ब्रिडमा ग्रेट डेन, सेन्ट बर्नार्ड, रॉटवेलर यिनीहरू कुकुरहरू चाहिँ अलि रेयर ब्रिडका कुकुरहरू हुन्। र यी मध्ये रॉटवेलरको लगभग 40-50,000 पर्न जान्छ। त्यस्तै ग्रेट डेनको हेऱ्यो भने ग्रेट डेनमा 50,000-75,000 पर्न जान्छ। र अर्को सेन्ट बर्नार्ड भनिन्छ, सेन्ट बर्नार्ड चाहिँ 40,000 देखि 60-70,000 सम्म ग्रेट डेनको प्राइस पर्छ। कुनै पनि मान्छेले घरमा कुकुर पाल्ने भनेपछि उसको लिभिङ स्टाइल कस्तो हो, उहाँहरूको घरमा आफ्नो वासस्थान कस्तो छ, उहाँहरूले किन कुकुर पाल्ने हुँदैछ, कुकुर पाल्नुको उद्देश्य के हो, यी सम्पूर्ण कुराहरू विचार गरेर मात्र कुकुर पाल्नुपर्ने हुन्छ। दोस्रो, त्यो उद्देश्य पूरा गर्ने कुन खालका ब्रिड छन्, ठुला खालका ब्रिड छ कि मझौल खालको ब्रिड छ कि सानो खालको ब्रिड हो कि, त्यो अनुसारको तपाईँहरूको घर परिवारको लिभिङ स्टाइल कस्तो छ। अब कुकुर पाल्ने सम्पूर्ण घर परिवार तपाईँहरू एकदम व्यस्त हुनुहुन्छ भने र कुकुरलाई कसैले पनि टाइम दिन सक्नुहुन्न भने तपाईँहरूले कुकुर नपाल्नु नै बेस्ट हुन्छ। किनकि मान्छेको घरमा आफूले आफ्नो परिवारमा नयाँ एउटा बच्चा थपिएको जस्तै हो, तपाईँले नयाँ लिएर जाने कुकुर। यो कुकुरलाई तपाईँले आफ्नो घर परिवारको सुरुमा एउटा बच्चा हामीले बच्चा जन्माएपछि त्यो बच्चालाई हामीले कम्तीमा पनि 2 वर्षसम्म हामीले राम्ररी टाइम दिन्छौँ। त्यसपछि अलिकति टाइम घट्ने मात्र हो, तर केयर र केयरिङ त्यही अनुसारले गर्छौँ भने यो कुकुर लिएर जाँदा नि तपाईँहरू मानसिक रूपमा हजुरहरू म अब यो नयाँ जिम्मेवारी लिन सक्छु भन्ने पहिल्यै मानसिक रूपमा तयार भएर मात्र जानु
कुकुर पाल्न सुरु गर्नुपर्छ। कुकुर पाल्नलाई घरै चाहिन्छ भन्ने छैन, अपार्टमेन्टमा बस्नेहरूले नि वा फ्ल्याटमा बस्नेहरूले नि कुकुर पाल्न सक्नुहुन्छ। तर अपार्टमेन्टमा बसिसकेपछि आफूले पनि अपार्टमेन्टमा हुर्किने कुकुर खाले पाल्नु पर्यो, जसलाई चाहिँ कुकुरको धेरै कुकुरलाई शारीरिक अभ्यास धेरै नचाहिने कुकुर, त्यस्तो कुकुर छान्नुपर्छ। उहाँले आफ्नो कम्पाउन्ड वा आफ्नो डगलाई आफ्नो पेरिफेरी कस्तो छ त्यो अनुसारको ब्रिड सेलेक्सनमा ध्यान दिनु पर्यो। कुकुर पाल्नु यो फ्यासनको रूपमा कसैले लिएको छ भने त्यो नि गलत हो, किनभने यो फ्यासन होइन। फ्यासन भनेको त कुनै एउटा सर्टेन टाइमसम्म आउँछ त्यसपछि जान्छ। तर यो कुकुर चाहिँ मानिसहरूले यो जति जति मानिसहरूको व्यस्त जीवन हुँदै गयो, अब संसारको यसमा हामीले संसारकै उदाहरण लिने हो भने पनि हामीभन्दा कति विकसित देशहरू जहाँ चाहिँ अब नेपालमा त सुरु सुरुमा कुकुर पाल्दाखेरि तपाईँ कुकुर किन पाल्नुहुन्छ भने नि सेक्युरिटीको लागि वा सोखको लागि भन्ने चलन थियो। यो सेक्युरिटी र सोख दुवै होइन, यो कुकुर पालिसकेपछि मान्छेले कुकुरबाट जुन यदि माया गर्ने मानिसले कुकुरसँग 10 मिनट खेल्दाखेरि जुन रिफ्रेसमेन्ट पाउँछ त्यो रिफ्रेसमेन्ट चाहिँ अरू कुनै पनि चिजबाट पाउँदैन। र त्यसले गर्दा कुकुर पालनलाई जति जति विकसित समाज भयो त्यति त्यति बढ्दै गइरहेको यो अहिले एनिमल एक्टिभिस्टहरूले भनौँ वा कुकुरको माया गर्नेहरूले कुकुरहरूलाई डोन्ट ब्रिड द डग एडप्ट द डग भन्ने स्लोगन नै चलाएको छ। र यो स्लोगन संसार यहाँ मात्र चलेको होइन, यो संसार भने नै यो स्लोगन चलिरहेको छ। र यो स्लोगनमा डोन्ट ब्रिड द डग एडप्ट द डग भन्नाले यहाँ दुईवटा कुराहरू आउँछ। मानिसहरूलाई चाहिँ यो हाम्रो कुकुर पालनप्रति विश्वभरि नै ब्रिडमा ब्रिडले के कुरा दिन्छ र नन ब्रिड डगले के दिन्छ त्यो कुराहरूको डिफ्रेन्स चाहिँ मानिसले छुट्याएर मात्र कुकुरको रोजाइमा पर्छ। किनकि नन ब्रिड डग हुने बित्तिकै एउटा मान्छेले अहिले मैले जसरी भने कुकुर पाल्न मानिसले सुरु गर्दाखेरि उसको लिभिङ स्टाइल कस्तो छ, उसले कुन आफूले कस्तो कुकुर चाहेको हो, र नन ब्रिड डगमा चाहिँ कुकुर ठुलो भइसकेपछि त्यही कुरा पूर्ति हुन्छ भन्ने ग्यारेन्टी छैन। Thank you.